यो दुर्गम गाउँ जहाँ पिछडिएका व्यक्तिहरू बस्छन्, बलेको आगो ताप्ने स्वभावका व्यक्तिहरू छन्, रूढिवादी सोचका व्यक्तिहरू बस्छन्। यो गाउँको प्रतिनिधित्व गर्ने दुईवटा परिवारहरू छन्, जुन परिवारमा दुईवटा छोरा छन् र ती हुन् ज्वलन शर्मा र शङ्कर मगर। ज्वलन र शङ्कर एउटै स्कुलमा पढ्छन्। ज्वलन शर्मा सानैदेखि अलि इखालु, स्वार्थी र घमण्डी छ भने शङ्कर अलि मेहनती, लगनशील र धैर्यवान छ। हो जयरामजी हो, त्यो बच्चा अलि बढी नै आउने छ। जयरामजी, म तपाईँलाई एकछिन पछि फोन गर्छु है। हस् भाई, धन्यवाद। माधवजी आउनुहोस् न। तपाईँको कुराले मलाई यस्तो लागिरहेछ कि ऊ गरिब परिवारको हो। उसलाई पढ्ने बेग्र चाहना छ, तर उसले पढ्न पाइरहेको छैन। यो बच्चाले आज पनि गेट बाहिर त्यस्तै क्रियाकलाप गर्दै थियो सर। उसको पढाइप्रति जुन बेग्र चाहना छ, त्यो चाहनालाई अब हाम्रो स्कुलले पुरा गर्नुपर्दछ। वास्तवमा मैले पनि त्यही अनुभव गरेँ सर। माधव सर, प्लिज जानुहोस् त, एकपटक त्यो बच्चालाई यहाँ ल्याउनुहोस् त। हस् सर। बाबु, के सोचिरहेको तिमीले? बाबु, म तिमीलाई आज हाम्रो स्कुल लिएर जाँदैछु। बाबु, तिमी जान्छौ त हाम्रो स्कुल? जान्छु नि अङ्कल। मैले स्कुलभित्रको सबै रमाइलो दृश्य हेर्न पाउँछु। अवश्य देख्न पाउँछौ, देख्न मात्र होइन,
हाम्रो हेड सरले भन्नुभएको अब त तिमी हाम्रै स्कुलमा पढ्न पाउँछौ अरे। हिना बाबु जाउँ स्कुल। भेटिएन त्यो बाबुलाई? भेटेँ सर। बाबु यताउता, उहाँ हाम्रो हेड सर। नमस्ते अङ्कल। नमस्ते बाबु, नमस्ते। आऊ बस न, आऊ। बस बस बस। एक्सक्युज मी सर, मेरो चाहिँ क्लास थियो, म जानु पर्यो सर। ओके ओके। बाबु बस है। अनि बाबु तिम्रो नाम के हो? शंकर। गुड, शंकर। अनि तिम्रो यति राम्रो नाम चाहिँ कसले राख्नु भएको? आमाले। ओ, घरमा को को हुनुहुन्छ तिम्रो? आमा अनि म। अनि तिम्रो बुवा? बाबा त म सानै हुँदाखेरि भगवान बाटोमा जानु भएको रे, अहिलेसम्म आउनै भएको छैन। अनि तिम्रो आमा चाहिँ के काम गर्नुहुन्छ? आमा अहिले बालुवा बोक्दै हुनुहुन्छ। अनि बाबु हाम्रो स्कुलमा पढ्ने होइन त? तर अङ्कल मैले घरमा आमालाई सघाउनु पर्ने धेरै काम छ। साँच्ची कि अङ्कल, मैले नि पढ्यो भने हजुर जस्तै ठुलो मान्छे हुन्छु होला त। किन नहुनु, तिमीले पढ्यौ भने म भन्दा पनि ठुलो मान्छे बन्न सक्छौ। अनि अङ्कल म पनि यस्तै कोट लाएर त्यस्तो कुर्सीमा बस्थे है अङ्कल। अङ्कल किन नबोल्नु भएको भनिदिनुहोस् है मेरो आमालाई। हुन्छ बाबु, म भनिदिन्छु। भोलिदेखि तिमी ठिक 10 बजे हरेक दिन हाम्रो स्कुलमा पढ्न आउनुपर्छ। तर भोलि चाहिँ आमालाई पनि ल्याउनु ल, सरले भेट्नु खोज्नु भएको छ भनेर। हुन्छ? हुन्छ अङ्कल, म आमालाई सबै कुरा भनिदिन्छु। गुड, भेरी गुड। अनि शङ्कर, अबदेखि मलाई अङ्कल भन्ने होइन, सर भन्नुपर्छ ल। स्कुलको अङ्कलले भन्नुभएको, अबदेखि मैले नि स्कुल पढ्न पाउँछु रे। हो कसरी पढ्छस् त बाबु? हाम्रो अवस्था आई यस्तो छ। Ha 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 ha!
ओ केटाहरू, यो केटा आजदेखि हाम्रो क्लासमेट अरे। रोडबाटै उठेर आए जस्तो छ, खाते जस्तै छ त। जान, एकजना गएर सोध्न त्यसले के भन्दो रहेछ। हेलो, व्हाट इज योर नेम? ओके डाइरो, जाऊ घन्टी लाग्छ एसेम्ब्ली गर्नेतिर। Good morning, student. Thank you. Sit down, please. Thank you, sir. As a keko period, ho? English ko. English ko? Khas to mo science ko, math ko teacher. Zabo English to mo khar di padhai halchu ni. Lau kitab kaapi nikalu sta. Sir. मार्कर। आज अङ्ग्रेजीमा के पढ्ने पालो हो भाइ बहिनीहरू? हो ओड मिनिङ त म पढाइहाल्छु नि, ल ध्यान दिनुहोस् है। यो सिएटी क्याट, क्याट माने कुकुर। क्याट माने कुकुर होइन, क्याट माने बिरालो। डिओजी डग, डग माने कुकुर पढेर मात्र काम छैन, हामीलाई चाहिँ धेरै कुरा पढ्न बाँकी छ। अङ्ग्रेजीमा अङ्ग्रेजीमा कुरा बुझौ भाइ बहिनी। गर्लफ्रेन्डलाई फुल दिनु पर्यो भने आई लभ यु प्रिय यसरी नै भन्नुपर्छ हेर्नुहोस्। त्यसैले यति सानै उमेरमा तपाईँहरूले लभ गर्नुहुन्न, यहाँ चाहिँ लभ, लभ माने माया, यालो भी लभ, लभ माने माया। यसरी पो पढ्नुपर्छ भाइ बहिनीहरू। हो सबैले यसलाई टिप्नुहोस्, यदि टिप्नलाई जाँगर लागेको छैन भने दिमागमा टिप्नुहोस्, दिमागमा मेमोरी के मेमोरी। अब हामीले यो पढिसक्यौँ, अब हामीले अरू पढ्दैछौँ। भाइ बहिनीहरू, हो यो के को चित्र हो रे? गमला। गमला, गमलालाई अङ्ग्रेजीमा के भनिन्छ भने? भिएसी। भिएसीलाई के भनिन्छ? भेस। यता भेस। यता भेस। यता भेस। ओए ओए, काने ताले काने ताले, पिए या सिकी हुन्छ भन् त? भेज। के रे? भेज। के रे? भेज हुन्छ, भेज। ओए ओए, पिए या सि भेजै हुन्छ त? आ भेजनु, भेज हुन्छ, भेज। बिएएसी के हुन्छ रे? भेस। अब तिमीहरूले बिएएसी के हुन्छ भन्ने कुरा त जानिहाल्यौ, सुनिहाल्यौ, बुझिहाल्यौ। ओहो, मलाई बाहिर एउटा मान्छे कुरिरहेको थियो, जानै बिर्सेछु। अरू पाठ भोलि पढौँला है। ल, तपाईँहरूले बिएएसीको बारेमा के हो भन्ने कुरो अभिभावकसँग सोधेर आउनुहोस् है। हस्,
बाबु छोरा छोरा जलन तिमीले खाजा खायौ ए जलन यो एकाकी तेरो आमा हो छोरा जलन आइपुग्यौ तिमी किन मर्न सक्दैनौ ह अनि तिम्रो आँखा चाहिँ खै नि कहाँ गयो बेकारमा स्कुलमा आएर मलाई हाँसोमा उडायो होइन मर्न नसकेको बुढी पख न तिमीलाई त म धुवा पारेको बाबु खाजा सर आज त हामी नपढ्ने रमाइलो गर्ने गुड फ्राइडे मनाउने सर स्टप चुप म कुन विषयको टिचर रे यस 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 भेरी मच थ्याङ्क यू साइन्स भनेको विज्ञान हो विज्ञान पढाउने सरले विज्ञान मात्रै नपढाएर भविष्यवाणी पनि जानेको हुन्छ ज्योतिष विज्ञान पनि जानेको हुन्छ त्यस कारणले यो विज्ञान पढाउने सरले तपाईँहरूको हात हेरेर भविष्यवाणी गर्न सक्ने क्षमता छ मसँग तपाईँहरू मध्ये कसैको हात हेर्नु छ सर मेरो छ ए तेरो छ उठ छ भनेर नबस्न खै हात यताले त धेरै ठुलो मान्छे बन्छस् हेर डक्टर डक्टरदेखि पाइलट पाइलटदेखि किसान किसानदेखि भिकारीसम्म बन्छस् त धेरै राम्रो मान्छे बन्छस् त ल राम्रो छ भोलिदेखि हात धोएर आएस तेरो भाग्य राम्रो छ बस अरू कोही मेरो आई माया को दिल मा तिम्रो छिटो लपर्छ ल बस बस अरू छिटो
याले हातले के भा तेरो के भा तेरो खोइ तेरो रेखै छैन रेखै नभइकन म तेरो हात कसरी हेरौ त संसारमा कहीँ नभएको एक नम्बरको अभागी हुन्छस् खै रेखै छैन हेर रेखा खोइ रेखा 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 खै होइन तेरी आमाले जन्माउने बेलामा ख्याल गरिनन् कथै परि बस बाबु अभागी हुन्छ बाबु तिमी अभागी खोइ तेरो लेखै छैन लेखै नभइकन म तेरो हात कसरी हेरौँ होइन तेरी आमाले जन्माउने बेलामा ख्याल गरिनन् खोइ तेरो लेखै छैन लेखै नभइकन म तेरो हात कसरी हेरौँ बाबु छोरा कहाँ जानला यति बिहान बिहानै परे छैन मसँग बोल्नु अनि परे छैन तिमीसँग बस्नु पनि बाबु मबाट गल्ती भयो माफ पाऊ यति सानैमा मलाई छोडेर तिमी कहाँ जान्छौ तिमी नै हिँडेपछि म कसका लागि बाँच्नु बाबु तिमीलाई हिजोको कुराले धेरै चित्त दुखे जस्तो छ अबदेखि कहिले आएर तिमीलाई त्यसरी लज्जित पार्दिन म तिमीसँग बसेर कहिले पनि खुसीले बाँच्न सक्दिन मलाई आफ्नै हिसाबले बाँच्न देऊ उता जाऊ है उता हट बाबु शङ्कर कति खर्च छ है बाबु एक्लै ल पानी खा कसले गर्छ त आमा तपाईँ पनि त बुढी भइसक्नु भयो फेरि मैले छिमेकीहरूलाई पनि बोलाएको थिएँ कोही पनि आएनन् किन होला आमा बाबु त जतिसुकै हुर्के पनि आमाको अगाडि त सधैँ बच्चा नै हुन्छस् यो कुरा तैँले पछि थाहा पाउँछस् आमा अब म बच्चा छैन आमा
कुरा के हो? न डाँटी भन्नुहोस्, यो जन्म पाउने मेरो पनि त अधिकार हो। त टिपी नै गर्छस् भने सुन छोरा, कुरा त्यो बेला जति बेला त दुधे बालास तेरो बुवा गाउँको भद्र बलादमा नाचि हुन्थ्यो अनि खानदानी व्यक्ति पनि हुन्थ्यो। घरमा गाउँभरिका मानिसहरू भेला हुन्थे। बुढा चाँड आउनुहोस् है, जहिले ढिला गर्नुहुन्छ खालि। हिँड्ने बेलामा ठ्याक्कै साइत पनि गरिदिइहाल्यो। माथि डाँडा गरे आमा बिरामी हुनुहुन्छ अरे, गएर भेटेर आउँछु है। हुन्छ जाउँ। तर मलाई केही चिन्ता छैन, सबैले एक दिन मर्नै पर्छ। आखिर ढिलो जानु नहो, फेरि मलाई मेरो छोरामाथि पूर्ण विश्वास छ। मान्छे गरिब भएर केही हुँदैन बाबु, तर उसको विचार गरिब हुनु हुँदैन। भन्छन् नि, ऋण लागोस् तर दिन नलागोस्। बाबु तैँले नै यो समाजमा एक दिन ठुलो मान्छे बनेर यो समाजले हामीलाई गरेको व्यवहारप्रति दह्रो चापड हान्नुपर्छ बाबु। तैँले नै यो समाजले गरिबलाई हेर्ने आँखा
अनि गर्ने व्यवहारलाई परिवर्तन गर्नुपर्छ बाबु। तपाईँको सपना जसरी पनि पुरा गरेरै छाड्छु आमा, तपाईँको कसम। जलन शर्मा कक्षा चारमा पढ्दा पढ्दै उसका साथीभाइहरूले आमाको नाम जोडेर जिस्काउँछन् र त्यो आमाको नाम नबुझिकन साथीहरूले जिस्काएकै भरमा घर छोडेर हिँड्छ र सहर जान्छ। सहरमा विभिन्न धनाढ्य व्यक्तिहरू र निर्माताहरूसँग भेट्छ र उसले अखुत पैसा कमाउँछ र पढाइ पनि सिद्ध्याउँछ। त्यसपछि उसले विवाह गर्छ। विवाह गरिसके पश्चात घरजम गरेर प्रशस्तै पैसा कमाएर ऊ सहरमा बस्छ। बाबा बाबा यहाँ हेर्नुहोस् त, आजको न्युजपेपरमा हजुरको बारेमा न्युज छापिएको रहेछ। वाह, उद्योगपति जलन अब समाज सेवामा पनि। राम्रो कामको मूल्याङ्कन त ढिलो चाँडो भइहाल्छ नि कान्छी। एक पपी देऊ न। तपाईँ पनि देऊ न, यत्रो खुसियालीमा देऊ न के। थ्याङ्क यू, बाई बेबी। भरे चाहिँ चाँडो आइसक्यो बाबा। ला बेबी ला। फेरि खुसी भएको उपलक्ष्यमा खुसी नै मनाएर बस्ने होइन नि फेरि। एसएलसी को नतिजा पछि शङ्कर मनभरी सपनाको झोला बोकेर भावुक मनलाई बाँध्दै आफ्नै आमाको सपना पुरा गर्ने अठोटका साथ सहरमा पस्छ। सहर पसिसके पछाडि पनि उसले थुप्रै दुःख कष्ट र हन्डरहरू खान पुग्छ। के गर्छस् त बाबु, हाम्रो गाउँमा पनि एउटा क्याम्पस भइदिएको भए त पढ्नकै लागि भनेर मलाई छोडेर जाँदैन थिइस् होला नि है। एउटा मुखबोलो साथी थिइस्, त पनि जाने भइस्। मलाई त साह्रै न्यास्रो हुने भयो नि बाबु। आमा, सधैँको लागि पनि त जाने लागि होइन ग्यारी, कलेज पढ्नुजेल त हुने, त्यही पनि बिचमा तपाईँलाई भेट्नमा आइहाल्छु नि। ल ल, राम्रोसँग पढेस्, आफ्नो जिउको ख्याल राखेस्। यो समाजमा तैँले राम्रोसँग पढेर त ठुलो र इज्जतदार मान्छे बनेर नाम कहलाउँछस् भन्ने कुरामा म ढुक्क छु बाबु। आमा, तपाईँको सपना जतिसुकै त्याग गरेर भए पनि पुरा गरेरै छाड्छु। तपाईँले हर कष्ट दुःख सहेर तपाईँले मलाई यो स्थानसम्म ल्याइपुर्याउनु भएको छ। अब त म पनि सङ्घर्ष गरेर आफ्नो खुट्टामा उभिन सक्ने भएको छु नि आमा। घरमा जे जस्तो छ पकाएर खानुहोला, आफ्नो शरीरको पनि ख्याल राख्नुहोला है आमा। मेरो कति पनि चिन्ता नलिनुहोला आमा। म बेला बेला तपाईँलाई फोन गरिरहन्छु नि है। म जान्छु है आमा। बाबु
किरण हाँ मलाई आज हाडी स्टार्ट गर्नु छ यार मलाई एकछिन पुग्दैन यार होइन कति मागेर पढ्ने गर्छौ हो कहिले काहीँ त आफूले पनि किनेर पढ्ने गर्नुपर्छ नि अलि सबै बोल्न सिक न दाई मलाई एउटा 11 को कम्पल्सरी इङ्ग्लिस बुक दिनुस् न हस् हेरेर मात्रै बस्ने हो कि किताब पनि किन्ने हो दाई मलाई यो पुस्तक आशक भएर किन्न आएको हो तर मलाई यत्रो मूल्य तिर्ने पैसा छैन दाई दाई मसँग केही 50 रुपियाँ दाई यो लिनुहोस् दाई अनि यो म यही कलेजमा पढ्छु दाई यो आइडी कार्ड पनि राख्नुहोस् विश्वास लाग्दैन नभने है म पछि 2 दिनपछि फोन गरेर तपाईँलाई म जसरी पनि पैसा तिरेरै छाड्छु दाई दाई प्लिज ल भाइ भाइ यो कार्ड राख किताब पनि लैजाऊ 2 दिनपछि चाहिँ सम्झेर दिनु ल धन्यवाद दाई यो तपाईँको गुण म कहिले पनि भुल्ने छैन दाई पापा आज म गेट खोल्छु ल पापा भन्दा अगाडि मणिवाङ जान्छु ल ल ल ल बिस्तारी राम्रोसँग खोला ल जाऊ तिमी र म चाहिँ एकछिन पछाडि जाने हो के हस म त मेरो छोरोलाई खोज्न आएको ब्ल्याकडन भन त के रे आउनुस् है म मेरो बाबुलाई बोलाउँछु अनि फिल्म चलेको 5 वर्ष भइसक्यो अझै पेमेन्ट दिएको छैन ए पख पख म त्यो राम भक्तलाई एकचोटि कुरा गरिदिन्छु नि त है अलि छिटै गर्दिन है त्यसलाई चाहिँ के भयो बाबु पापा पापा एकजना आमा छोरा खोज्दै गेन आउनु भएको छ कहाँबाट यो आमाको नाममा कलङ्क अपाङ्क बुढी आइपुगे मेरो बेइज्जत गर्ने यहाँ पनि के गर्ने होला बुढी तिमी को हौ यहाँ किन आएकी खुरुको आफ्नो बाटो लाग बाबु मेरो छोरो हराएको धेरै वर्ष भइसक्यो
यतै सहरमा बस्छ रे भन्ने सुनेको थिएँ, त्यही भएर खोज्दै हिँडेको। खुरुक्क जाऊ भने सुनेन, छिट जाऊ। पापा पापा कस्तो ब्याड सन रहेछ है, आफ्नो मम्मले पनि माया नगरी छोडेर एक्लै बस्ने। हाम्रो टिचरले भन्नुभएको त यस्तो मान्छेलाई त भगवान्ले पनि कहिल्यै माया गर्नु हुँदैन रे। चुप लाग यस्तो कुरा, हिला भइसक्यो, हिँड जाउँ मर्निङ वाक गर्न, हिँड जाउँ। Good morning, sir. Good morning, student. Good morning, sir. Thank you, sir. नानी बाबु हो, तिमीहरूलाई म भोलि विद्यालयमा हुने अभिभावक मिटिङ या अभिभावक भेलाको बारेमा जानकारी गराउन आएको छु र भोलि ठिक 10 बजे विद्यालयमा अभिभावक भेला छ र त्यसको लागि सम्पूर्ण नानी बाबुहरूले अभिभावकहरूलाई 10 बजे विद्यालयमा पठाउनु होला है त। छिटो गरेर के आलिङ टलिङ गरेर भाइ तिमी त के हो आलङ टलङ गरिरहन्छौ, तिमीसँगै काम गर्ने यो बाजे हेर त के पढायो त्यो। भाइ अलि चाँडो गर नि यार, के आलङ टलङ गरेको ढङ्ग छैन, के काम गरिहाला यो मान्छेले। दाई मलाई मम्मीको घरमा साह्रै याद आयो, मलाई एकपटक मोबाइल दिनुहोस् न, म यसँग कुरा गर्छु। ल यो मान्छे त रुन पो थाल्यो, ल ल गर गर ल। धन्यवाद दाई। हेलो दर्शन काका। ए हेलो हेलो
बाबु हो हजुर म शंकर काका बाबु दर्शन त्यता के छ बाबु तिम्रो हाल खबर ठिक छ घरमा आमा हुनुहुन्छ त्यहाँ एकछिन बोलाइदिनुहोस् न ए शंकर मम्मी आउनु पर्यो छोरा आफ्नो आयो खाइदिनुहोस् त हेलो आमा आमा डोगर के माने भइस बा अँ सन्चै हुनुहुन्छ ठिक छ बाबु ठिक छ अँ गाह्रो साह्रो पर्दा ऊ यहाँ छिमेकी दाइहरूले हेरिदिनुहुन्छ तँलाई त राम्रो छ नि अँ मलाई यहाँ सन्चै छ हजुर यहाँ सहरमा त झिलिमिली सबै अँ त्यहाँ जस्तो अँधेरो छैन सबै बजार झिलिमिली छ है त्यहाँ जस्तै हिलाउने काम गर्नु पर्दैन पढाई कस्तो चल्दैछ नि अँ राम्रो छ ढाटेको त होइन नि है बाबु अँ बिहान कलेज दिउँसो चाहिँ काममा जान्छु ल ल राम्रोसँग पढेस है आफ्नो जिउको चाहिँ ख्याल राखिस् नि बाबा बुझिस् तपाईँको याद आएर कल गरेको पछि कल गर्दै गर्छु नि है ल ल बाबु राम्रोसँग बस है अनि बेलैमा खाएस् नि अनि सुन त बेला बेलामा यसै गरी फोन गर है आमा म पछि फोन गर्छु है हजुरलाई ल ल म पछि फोन गर्दै गर्छु है ल ल अहिले मैले राखेँ है त ल ल लिनुहोस् ताई धेरै धेरै धन्यवाद तपाईँलाई फेरि फोन आएछ भने बोलाउनुहोस् ल मान्छे त रुँदै पो रहेछ कस्तो मुला रुन्चेला काममा राखिएछ यार फोनमा कुरा भन छैन जाऊ फटाफटी काम गर गुड मर्निङ सर थ्याङ्क यू सर मे कम इन सर कम इन किन ढिलो आज स्कुल टाइम यही हो यहाँ बस्ने ल सबैले जाऊ होमवर्क निकाल्न ल होमवर्क खोइ होमवर्क छैन होमवर्क नगर्ने ल यता आउने बाहिर बस्ने होमवर्क नगर्ने ल स्कुल ड्रेस खोइ त ड्रेस छैन आउट ड्रेसमा आउने खोइ त स्कुल ड्रेस ल तिमी पनि आएर बस ड्रेस नलाउने तिमी ऊ त्यहाँ उभिने ल त्यहाँ उभिने ल जाऊ अनि हिजो तिमी किन एब्सेन्ट के भएर छ किन हिजो नआएको ल ल तिमी पनि त्यहाँ आएर उभिने लाइन भन एक्सक्युज मी सर त्यो चारजना विद्यार्थीलाई एकछिन बाहिर पठाइदिनुहोस् पठाइदिनुहोस् ल हस् सर तिमीहरू जाऊ एक्सक्युज मी सर मे आई कम इन सर एमा तिमीलाई अघि मैले क्लासमा उभिरहेको देखेको थिएँ सरले क्लासमा उभ्याउँदै हुनुहुन्थ्यो के समस्या छ के कारणले उभियौ सर आज म स्कुल आउन मात्रै के लागेकी थिएँ मेरो बाबा र मम्मी पैसाको न्युमा झगडा गर्न थाल्नुभयो त्यसपछि एक किसिममा कहाँ भयो कहाँ बिचरा मेरो सानो भाइ एक्लै रोइरहेको थियो अनि मलाई उसलाई एक्लै छोडेर आउनै मन लागेन सर मेरो मम्मी त झगडा गरेको आधा घन्टापछि मात्रै आइपुग्नुभयो त्यसपछि ढिलै भए पनि स्कुल आउँछु भनेर आएकी सर अनि सर सरले पिकनिकको लागि पैसा मागिरहनु भएको थियो धेरै ल्याङल्याङ गर्नुभयो बेइज्जत गर्नुभयो त्यसैले घरमा गएर मम्मीलाई पैसा मागेको मम्मीले पनि त स्कुल पढ्न गएको कि पिकनिक जानु गएको भन्नुभयो त्यसैले
सर, हिजो म आउँदै स्कुल आउँदै थिएँ, बाटोमा सङ्गमलाई भेटेँ, त्यसैले उसले घुम्न जाउँ भने अनि म घुम्न गएँ सर। तिम्रो के समस्या थियो? क्लासमा सरले उभ्याउँदै हुनुहुन्थ्यो। सर, होमवर्क नगरेर सरले उभ्याउनु भयो। सरलाई सोधौँ भने नि के सोध्नु, यति नै आउँदैन भनेर गाली गर्नुहुन्छ, अनि साथीहरू नि फेरि यति नै आउँदैन भनेर सबजना म माथि हाँस्छ, अनि घरमा नि गयो, घरमा जाने बित्तिकै पढ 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 भन्नुहुन्छ। अनि हाम्रो जमानामा त यस्तो उस्तो केही गर्नु परेको छैन तिमीहरूलाई, अहिले खालि एउटा पढ भनेको त हो नि, त्यति नै पढ्दैन भन्नुहुन्छ, अनि किताब हेर्नै मन लाग्दैन, माइन्ड नै ब्ल्याङ्क हुन्छ सर। अनि सरले आज त्यही भएर सर कक्षामा उभ्याउनु। के समस्या थियो? सबै साथीहरूको अगाडि उभिँदै थियो। सानै छँदाखेरि आमाले हामीलाई छोडेर जानुभयो। यसैमा पनि सरले ड्रेस खै भनेर दिनहुँ गाली गर्नुहुन्छ। दिनभरि इट्टा बोकेर कमाएको पैसाले राम्ररी खान लाउन र कोठाबाट तिर्न समेत पुग्दैन। बिचरा मेरा ती बाबालाई म लुगा किनिदिनु भनेर भन्न सक्दिनँ सर। जे सजाइदिनुहुन्छ म खेप्न तयार छु, र अर्को वर्षदेखि म ड्रेस नलाउनु पर्ने स्कुलमा जान्छु। ड्रेस नभएको कारणले गर्दाखेरि आज सरले मलाई उभ्याउनु भएको थियो। सामान्य एउटा ड्रेसको कारणले गर्दा विचलित हुने, विद्यालय परिवर्तन गर्ने, अर्को ठाउँमा जान्छु भनेर तिमी विचलित हुनु हुँदैन। हाललाई विद्यालयको तर्फबाट भनौँ वा मेरो व्यक्तिगत तर्फबाट एउटा ड्रेसको व्यवस्था गरिदिन्छु। अभिभावकलाई भेटेर तत्कालै एउटा ड्रेसको व्यवस्था गर्छु, र अहिलेलाई क्लासमा जाऊ, म टिचरसँग कुरा गर्छु। थ्याङ्क यू सर। गर्दैछु त। यहाँ कस्तो खानुपर्छ मलाई? हैट तेरी के गर्दैछु त। ओइ हेर त, दिनभरि काम गर्थ्यो, आज ठेकेदारले पैसा दियो क्यारे, खुसी भएर आएको छ। आज भित्तीहरूको भेला पर्ने भयो, गाठ ल्याछ बराले। भ्याइहाल्छ नि यार, भेटिहाल्छ नि, कहाँ जान्छ नि यार, हाम्रै त हो नि यार। उता गइसक्यो, जाउँ अहिले खाउँला के यो। यो आज निकै खुसी देखिन्छ त। ठेकेदारले रोक्रा दियो कि क्या हो? खोजी छामिस त, छिट निकाल, छिट निकाल। साला भागेर कहाँ जान्छस्? भागेर कहाँ जान्छस्? निकाल रोका साला, निकाल भनेको सुन्नुहोस्।
तिमीलाई उनीहरूले किन यस्तो गर्यो? दिनभरि दिनभरि मजदुरी गरेर पैसा कमाएर ल्याएको थिएँ, खै किनले कसै थाहा पाएको नि। मलाई यही लुट्नलाई यिनीहरूले खेदाइरहेको थिए दाइ। यी सहरमा कसैको विश्वास हुँदैन, यी त ट्याबे भित्तेहरू हुन्, यिनीहरूले त कसैलाई बाँकी राख्दैनन्। भाइ, यिनीहरूसँग सम्हालिएर बस्नुपर्छ। अनि भाइ, तिमी कहाँ बस्छौ? त्यही पर नजिकै बस्छु दाइ। यिनीहरूसँग जोगिएर हिँड्नुपर्छ भाइ। ल, हिँड, म पुर्याइदिन्छु। पन्ध्र वर्षको अन्तरालमा शङ्करले पढाइसँगै परिवार, समाज र विभिन्न व्यापारी काम गर्दै आर्थिक रूपमा सफल भएपछि घर बनाउँछ, विवाह गर्छ र ऊ त्यस बेलासम्म सामाजिक रूपमा पनि उत्तिकै सफल भइसकेको हुन्छ। यो शङ्कर सरको घर हो हजुर? हजुर, घर त यही हो, तर बाबुलाई ठम्ब्याउन सकेन नि। मेरो उहाँसँग काम थियो। अनि हजुर नि? ए, म शङ्करकी आमा। नमस्ते आमा। नमस्ते बा, नमस्ते। शङ्कर सरलाई एउटा पत्र दिनु थियो, यो पत्र चाहिँ उहाँकै हातमा पारिदिनु होला है। शङ्कर भित्रै छ बाबु, उसैलाई भेटेर जानुहोस् न बाबु। होइन, मलाई अलि हतार छ आमा। यहाँसम्म आइसक्नु भएको छ, यसो चिया सिया पिएर जाउँ न। होइन, पछि पनि आउँछु नि आमा। लौ त लौ, नमस्ते। बाबा, आज अफिसमा अलिक चाँडै जाने भन्नुभयो होइन, रेडी हुने बेला भएन? एकछिनमा रेडी भइहाल्छ नि माई डियर। अनि एउटा कुरा नि बाबा, हजुर अफिसबाट जहिले ढिला आइसिन्छ, आज चाहिँ अलिक चाँडै फर्किस है। मलाई अबेरसम्म कसले किडा गरेर राख्छ त लाठी। माफ़ है आमा। ठीक छ ठीक छ, कति नै आफू बाटो जस्तो मेरी बुहारले लाठी गरे। आमा, यो के हो? ए, यो बाहिर एकजना बाबु आएको थियो, तिमीलाई दिनु भनेर गयो। बाबा, म यो हेर्न सक्छु? कहाँ हेर्न पाइन्छ, मलाई गर्लफ्रेन्डले पठाएको लभ लेटर पनि त हुन सक्छ। तपाईँ यतिसम्म हुनुहुन्छ भन्ने मैले कल्पनासम्म पनि गरेको थिइनँ। आज तपाईँको असली रूप थाहा पाएँ मैले। बुहारी, के भयो, के लेखा रहेछ चिठीमा? उहाँ महाशयलाई नै पढ्नु भन्नु न। हजुर जस्तो आमा भएर नि मेरो श्रीमानले केही दिनपछि देशकै ठुलो सम्मान पाउँदै हुनुहुन्छ मन्त्रीको हातबाट। हो, के भन्यो तिमीले, के भन्यो तिमीले? मेरो छोरा सम्मानित हुँदैछ, मेरो छोरा सम्मानित हुँदैछ। Thank you.
बाबा यो हेर्नुस् त हजुरलाई एउटा पत्र आ रहेछ। कसले ल्यायो? त्यो हुलाकी राम दाइको छोरीले ल्याएर छोड्दा रहेछ। यो धनी बन्ने काम पनि राम्रो होइन रहेछ। जुनसुकै पार्टी संघ संस्था सबले डोनेसन मागेर हैरान पारिसके। हाम्रो चाहिँ पैसाकै रुख छ भन्ने सम्झिन्छन् कि क्या हो? एकछिन है, मेरो मम्मीको फोन आयो। कसले के चाहिँ माग गरेर रहेछ त बाबा? माग्न आएको पत्र होइन नानु, सम्मान दिन बोलाएको पत्र रहेछ यो। म बच्चा बेलामा पढेको स्कुलले मलाई सम्मान गर्न बोलाएको रहेछ, त्यो पनि शिक्षा मन्त्रीको हातबाट। वाउ, मन्त्रीको हातबाट सम्मान! आई एम रियली लकी बाबा। ल, सम्मान पाउने म तिमी चाहिँ कसरी लकी? अनि सम्मानितको बुढी भएपछि लकी हुँदैन नि त। तिमी पनि। आज समय परिवर्तन भएको छ। शंकर समाजमा एक प्रतिष्ठित र सफल व्यक्तित्वको रूपमा परिचित छ। जुन स्कुलले उसलाई कर्म दियो, उसको मुहार फेराइदियो, शंकरले पनि आफ्नो मुहार फेर्ने विद्यालयको मुहार फेर्नका लागि 40 लाख रुपियाँ सहयोग गर्छ र उसको सहयोगबाट आज विद्यालयको पनि मुहार फेरिएको छ। भेनस पब्लिक स्कुलका भूतपूर्व विद्यार्थी सम्मान कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सबैमा हार्दिक स्वागत गर्न चाहन्छु। म उद्घोषक सम्झना लामा। कार्यक्रमलाई औपचारिकता दिनको लागि सर्वप्रथम यस कार्यक्रममा म यस भेनस पब्लिक स्कुलका संस्थापक एवं भूतपूर्व प्रधान अध्यापक श्री सुरवीर पण्डितज्यूलाई सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल सरकारका शिक्षा मन्त्री माननीय श्री प्रदीप पाण्डेज्यूलाई आजको कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै विद्यालयका भूतपूर्व विद्यार्थी एवं वरिष्ठ समाजसेवी श्री शंकर मगरज्यूलाई पनि म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। भूतपूर्व विद्यार्थी एवं चर्चित उद्योगपति श्री ज्वलन शर्माज्यूलाई पनि म अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कार्यक्रम आयोजनाको मुख्य अर्थ नै यस भेनस पब्लिक स्कुलमा जीवनको सुरुवातमा अर्थात् शिक्षाको सुरुवात यसै विद्यालयमा गर्नुभएर आज राष्ट्रकै उत्कृष्ट एवं वरिष्ठ क्षेत्रमा आफूलाई चर्चित बनाउन सफल हुने विद्यार्थीहरूको अर्थात् यसै विद्यालयका भूतपूर्व विद्यार्थीहरूको सम्मानार्थ आयोजित यस कार्यक्रम आज हामीले सबै महानुभावहरूको उपस्थितिमा उहाँहरूलाई सम्मान गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, आज यस विद्यालयका भूपु विद्यार्थी एवं वरिष्ठ समाजसेवी शंकर मगर र उद्योगपति ज्वलन शर्मालाई सम्मान पत्र वितरण गरिदिनु हुनको लागि म आजका कार्यक्रमका प्रमुख अतिथि एवं नेपाल सरकारका शिक्षा मन्त्री माननीय श्री प्रदीप पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। साथै यसै विद्यालयका संस्थापक प्रिन्सिपल श्री सुरवीर पण्डितज्यूलाई आजको कार्यक्रममा सम्मानित हुनुहुने वरिष्ठ समाजसेवी श्री शंकर मगरको आमा जो कि यस्ता आमाबाट जन्मिनुभएका होनहार सन्तानको आमा हुन सफल हुनुभएको छ र उहाँ ममतामय आमालाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। सर्वप्रथम म माननीय मन्त्रीज्यूलाई श्री शंकर मगरज्यूलाई सम्मान अर्पण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित हुने विद्यार्थीहरू मध्ये शंकर मगरज्यूले हाम्रो विद्यालयको भौतिक विकास र आधुनिक पठन पाठन सञ्चालनको लागि रु 40 लाख रुपियाँ आर्थिक सहयोग समेत गरेको जानकारी यहाँहरूमा अवगत गराउन चाहन्छु। त्यसै गरी चर्चित उद्योगपति
झोलन शर्माज्यूलाई पनि म सम्मान पत्र प्रदान गर्दिनको लागि माननीय शिक्षा मन्त्री श्री प्रदीप पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। जसको एकमात्र आँखा जुन आँखाले आफ्नो मायालु सपुतलाई नेत्रज्योति बाली मुलुककै गण्य उद्योगपति बनाउन सफल आमा छिन् भने यी हुन् मिस्टर जोलनकी आमा। गौरव गर्नै पर्छ यस्ता व्यक्तित्वका धनी आमा प्रति। यी आमालाई हाम्रो विद्यालयले आजको कार्यक्रममा उपस्थित गराउन धेरै कोसिस गर्यो तर सम्भावना भएन। उहाँको उपस्थिति नभए पनि दुखलाई हाँसोमा बदलेर घाँस काटेर छोराको उज्जवल भविष्य बनाउन हरपल सङ्घर्षशील उद्योगपति जोलनकी आमाप्रति जोरदार तालिका साथ हामी हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। अब सम्मानित व्यक्तित्व जोलन शर्माज्यूलाई छोटो मन्तव्यको लागि अनुरोध गर्दछु। बाबु आज तिमी पढेको विद्यालयमा सम्मानित हुन आउँदैछु भनेको सुन्दा यो छाती गर्वले ढकक्क फुलेको छ र हेर्ने मन छ आफ्नो छोरो सम्मानित भएको। फेरि धिक्कार्दै सोचे किन जाँदैछु आफ्नो छोरालाई लज्जित बनाउन। कस्तो दुर्भाग्य म अभागी आमाको त्यहाँ आएर तिमीलाई ममता देखाउन समेत यो एक आँखाले दिएन छोरा। बाबु जब तिमी सानो थियौ त्यो कहाली लाग्दो दिन कसरी बिर्सिन सक्छु र म। एउटा दुर्घटनामा मैले आफ्नो पति गुमाएँ भने तिमीले आफ्नो बुबा साथै एउटा आँखा पनि गुमायौ छोरा। मलाई लाग्यो भगवान्ले म माथि ठुलो वज्रपात गरे। तिम्रो मुहार हेरेर मनलाई सम्हाले तिम्रा लागि बाँच्ने प्रण गरे। म एउटी करुण हृदय भएकी नारी
त्यसमाथि पनि म मतापुरी आमा भएर कसरी हेर्न सक्ने आफ्नो पिता गुमाएको टुहुरो छोरा एक आँखे भएर बाँच्नु अनि समाजमा लज्जित अनि तिरस्कृत भएको त्यसैले आफ्नो दुःख सहेर बसेर अब बाबा तिमी कहिले लज्जित हुनु पर्दैन अनि साथीहरू नाता गोता र समाजमा एक आँखे भन्दै अपहेले हुनु पर्दैन एउटी आमा आफ्नो सन्तानको खुसीको लागि दैवलाई प्राण पोखेर त सुन तयार हुन्छे अनि आफ्नो घाँस कटाइए सन्तानको भोक मेटाउँछे आफू चलेर पनि सन्तानको न्याय चाहन्छे त्यो आमा कसरी आफ्नो सन्तानको खुसी खोज्न सक्छ बाबा मलाई थाहा थियो छोरा तिमी एक दिन अवश्य घर फर्केर आउनेछौ भन्ने मलाई तिमी प्रति कुनै गुनासो छैन र कुनै खेद पनि छैन बाबु म त अझै भगवान्सँग यो प्रार्थना गर्छु कि म कयौँ जन्ममा पनि तिम्रै आमा भएर यस धरतीमा बाँच्न पाऊ र अझै बिन्ती गर्छु तिम्रो जीवनमा दुःख कष्टको छाया समेत नपरोस् स्वरसँग यही प्रार्थना गर्दै तिमीले यो चिठी प्राप्त गरौ जेलसम्ममा म यस संसारबाट बिदा लिइसकेको हुनेछु बिदा लिइसकेको हुनेछु बिदा लिइसकेको हुनेछु सडकमा कुलत र दुर्व्यसनीले छटपटिरहेका मानिसहरूको दृश्यले ऊ मर्महात बन्छ र ती मानिसहरूलाई सुधार गर्नका लागि सुधार गृह खोलेर शङ्कर समाज सेवाको बाटोतर्फ लाग्छ थाके कि होली एकैछिन गएर आराम गर एक्सक्यूज मी सर यस प्लीज भन्नुहोस् त शङ्कर सर आज एकजना बिमारीलाई डिस्चार्ज गर्नुपर्नेछ पूर्ण रूपमा स्वस्थ भन्नुभएको त उहाँ हजुर उहाँ ठिक हुनुहुन्छ र उहाँ आफ्नै पनि कन्फिडेन्ट हुनुहुन्छ के उहाँको नाम जुलन शर्मा बोलाउनुहोस् त उहाँलाई एकपटक हुन्छ सर म उहाँलाई लिएर आउँछु आउनुहोस् झुलनजी बसौ न झुलनजी बसौ न प्लिज अहिले कस्तो छ झुलनजी तपाईँलाई म पूर्ण रूपमा ठिक भइसकेँ शङ्कर सर सर म तपाईँसँग माफी माग्न चाहन्छु हुनसक्छ भने मलाई माफ गरिदिनु सर तपाईँलाई माफी किन नि कुनै समयमा तपाईँ म
एउटै क्लासका क्लासमेट थियौँ। त्यो बेला मैले तपाईँलाई कतिसम्मको दुर्व्यवहार गर्थेँ सर, तर तपाईँ सहनशील हुनुहुन्थ्यो, त्यसैले तपाईँको आज यो अवस्था छ। धन र घमण्डले पागल भई अन्त्य हुन आँटिसकेको मेरो जीवनलाई पुनर्जन्म तपाईँको यो सुधार केन्द्रले नै दियो सर। म लज्जित छु तपाईँसँग आइएम सरी भन्न पनि। हेर्नुहोस् जोलनजी, तपाईँमा जुन आज प्रायश्चितको भावना प्रकट भएको छ त्यो नै महान काम हो। असल मार्ग हिँड्नका लागि तपाईँको मनोबल अवश्य बढ्नेछ जोलनजी, अवश्य बढ्नेछ। हेर्नुहोस्, विगतलाई अनुभव बनाएर वर्तमानलाई टेकी सुनौलो भविष्य निर्माणमा लाग्नुभयो भने मात्रै तपाईँको मृत आमाको आत्माले शान्ति पाउनेछ।